Today I am going to learn plane motion of rigid body, force, moment and acceleration. आज चाहिँ हामी यस टपिकमा बेसिस रहेको न्युमेरिकलहरू सोध्न सक्ने न्युमेरिकलहरू सल्भ गर्न गइरहेका छौँ। बट बिफोर द्याट केही इम्पोर्टेन्ट पोइन्टहरू छ जो जान्न अति आवश्यक छ। सो फर्स्टमा त्यो पोइन्टहरू हेरेर चाहिँ न्युमेरिकलतिर जान्छौँ। फर्स्टमा छ डिएलएमर्स प्रिन्सिपल। डिएलएमर्स प्रिन्सिपल भनेको के हो भने द सिस्टम अफ एक्सटर्नल फोर्स आर इक्विभ्यालेन्ट टु द सिस्टम अफ इफेक्टिभ फोर्स। भनेको कुनै रिजिड बडी छ त्यसमा एक्सटर्नल फोर्सहरू नम्बर अफ एक्सटर्नल फोर्सहरू एप्लाई भएको छ। सो त्यो एक्सटर्नल फोर्स चाहिँ केसँग इक्विभ्यालेन्ट हुन्छ भने त्यस इक्विभ्यालेन्ट टु द सिस्टम अफ इफेक्टिभ फोर्स भनेको त्यो रिजिड बडीमा रहेको पार्टिकलहरूको इफेक्टिभ फोर्ससँग इक्वल हुन्छ। सिम्पली यहाँ तल त्यही भनेको छ। इफ F1, F2, F3 the force are external force applied in the rigid body, then the external force acting on the body are equivalent to the effective force of the various particle of the body. So यहाँ फिगर देखाइएको छ। यो फिगरमा F1, F2, F3, F4, F5, F6 जस्ता फोर्सहरू एप्लाई भएको छ। एन्ड यो भित्रको यो देखाइएको यो पार्टिकलहरूको इफेक्टिभ फोर्स हो। त्यसलाई डेल एम एआईले डिनोट गरेको छ। सो सिम्पली डिएलएमएस प्रिन्सिपल भनेको के हो भने यो सिस्टममा कुनै पनि सिस्टममा चाहिँ एप्लाई भएको एक्सटर्नल फोर्स चाहिँ त्यो सिस्टमको इफेक्टिभ फोर्ससँग इक्विभ्यालेन्ट हुन्छ भन्ने मात्रै हो, अरू केही पनि होइन। सिम्पली वी युज दिस कन्सेप्ट इन न्युमेरिकल। एन्ड न्युमेरिकलमा फ्रिक्वेन्टली युज हुने अर्को छ समेसन एमजी इक्वल टु समेसन एमजी इफेक्टिभ। यो भनेको के हो भने मोमेन्ट अफ external force about G is a center of mass is equal to the moment of effective force about G is a center of mass. So यो पनि हामी फ्रिक्वेन्टली युज गर्छौँ। कन्स्टेन्ट मोसन भनेको चाहिँ कुनै पनि अब्जेक्टलाई चाहिँ रेस्ट्रिक्टेड वेमा चाहिँ मुभ गर्नलाई फोर्स एप्लाई गरिन्छ भने त्यो बेलाको मोसनलाई कन्स्टेन्ट मोसन भनिन्छ। सो कन्स्टेन्ट मोसनमा आधारित रहेर पनि हामी यहाँ न्युमेरिकलहरू गर्छौँ। सो एन्ड यहाँ जान्नुपर्ने भनेको कपल भनेको आई अल्फा इज अ कपल, अल्फा इज अ एङ्गुलर एक्सेलरेसन। सो नाउ वी आर गोइङ टु सल्भ न्युमेरिकल प्रब्लम। So the first problem is a pulley of mass 6 kg having a radius of gyration of 200 mm is connected to two bodies as shown in figure. Assuming no axial friction, determine the angular acceleration of the pulley and the acceleration of each cylinder. So given के छ mass of पुल्ली दिएको छ 6 kg एन्ड रेडियस अफ gyration kg दिएको छ 200 mm, यो भनेको 0.2 मिटर। कनेक्टेड टु टू बडिज एज सोन इन फिगर। एजुमिङ नो एक्सियल फ्रिक्सन डिटरमाइन द एङ्गुलर एक्सेलरेसन। हामीलाई पत्ता लगा के भनेको छ अल्फा पत्ता लगा भनेको छ एन्ड इच सिलिन्डरको एक्सेलरेसन भनेको एए र एबी पत्ता लगा भनेको छ। सो फर्स्टमा हेरौँ, अब यो फिगरमा हेरौँ मास अफ दि ब्लक बी कति छ 5 kg छ अनि मास अफ दि ब्लक ए भनेको कति छ 2.5 kg छ। सो हामीले क्लियरली के भन्न सक्छौँ भने यो पुल्ली चाहिँ कता मुभ गरिरहेको छ इन एन्टी क्लकवाइज डिरेक्सन। किनकि ब्लक बी को मास बढी छ। सो यो तल गइरहेको छ, राइट। तल गइरहेको छ भनेपछि यसले तल तान्छ भनेपछि यो यता मुभ गर्छ। सो यो पुल्ली चाहिँ एन्टी क्लकवाइज मुभ गरिरहेको छ। हामी त्यही लेख्छौँ सिन्स mass of block B is greater than mass of block A. So pulley moves in counter clockwise direction.
द्याट इज एन्टी क्लकवाइज डिरेक्सन। अब हामीले ए भनेको के हुन्छ, ए भनेको हामीले यहाँ टेन्जेन्सियल नर्मल कम्पोनेन्टको एसिलेसन एक्स भएको छ नि, सो हामीले टेन्जेन्सियल कम्पोनेन्ट मात्र लिन्छौँ। सो ए भनेको के हुन्छ, आरए अल्फा हुन्छ। सो आरए कति छ, आरए भनेको दिस इज आरए, आरए भनेको कति छ 0.25 अल्फा छ। अनि सिमिलरली एबी भनेको कति हुन्छ, एबी भनेको आरबी अल्फा हुन्छ, यो भनेको 0.15 अल्फा। सो यति गरेपछि हामीले फिगर ड्र गऱ्यौँ। सिम्पली के गऱ्यौँ, यो मैले ब्लक बी चाहिँ के गरेको छ, तल मुभ गरिरहेछ भने चाहिँ एसिलेसन तल हुने भयो, एन्ड ब्लक ए माथि मुभ गरिरहेछ भने चाहिँ एसिलेसन माथि हुने भयो, एन्ड यो आरए भयो, यो आरबी भयो सिम्पली। एन्ड यसमा चाहिँ के गरेको छ भने हामीले एक्सटर्नल फोर्स देखाएको हो। सो एक्सटर्नल फोर्सहरू के छ यसमा भन्दाखेरि डब्लुबी भनेको एक्सटर्नल फोर्स हो जुन डाउनवर्डतिर डिरेक्टेड छ, एन्ड डब्लुए भनेको नि एक्सटर्नल फोर्स हो जुन चाहिँ डाउनवर्डतिर डिरेक्टेड छ, एन्ड यो वेट अफ दि पुल्ली पनि के अरे एक्सटर्नल फोर्स हो जुन चाहिँ कता डाउनवर्डतिरै मुभ भइरहेको छ। अब सेकेन्ड फिगरमा चाहिँ हामीले के गर्यौँ, इफेक्टिभ फोर्सहरू देखायौँ। फर्स्टमा इफेक्टिभ फोर्स के हुन्छ भने आई अल्फा भनेको कपल हो, कपल चाहिँ कुन छ अहिले भनिसकेँ मैले, एमबी चाहिँ ग्रेटर देन एमए, सो इट्स मुभ इन अ एन्टी क्लकवाइज डिरेक्सन। सो आई अल्फा चाहिँ एन्टी क्लकवाइज डिरेक्सनमा मुभ भइरहेको छ, एन्ड एमबिएबी भनेको यसको एमबिएबी चाहिँ कता एक्स हुन्छ, डाउनवर्डतिर एक्स हुन्छ, तर एमए चाहिँ कता अपवर्डतिर एक्स हुन्छ, किनकि ब्लक ए चाहिँ अपवर्डतिर मुभ भइरहेको छ र ब्लक बी डाउनवर्डतिर मुभ भइरहेको छ। सो एमबिएबी एन्ड एमए अल्सो बी द इफेक्टिभ फोर्स। नाउ थोरै ल्याङ्ग्वेज लेखौँ, द सिस्टम अफ external force are equivalent to the system of effective force. So we can write summation mg is equal to summation mg effective. यो भनेको मोमेन्ट अफ एक्सटर्नल फोर्स एबाउट जी इज इक्वल टु द मोमेन्ट अफ इफेक्टिभ फोर्स एबाउट जी। नाउ लेट्स टेकिङ एन्टी क्लकवाइज डिरेक्सन एज अ पोजिटिभ। सो पहिला एक्सटर्नलमा हेरौँ, डब्लुले कुनै मुभमेन्ट दिँदैन सिन्स इट इज इन द पोइन्ट जी। सो डब्लुबी इन्टु अब यो कुन डिरेक्सनमा मुभ भइरहेको छ, एन्टी क्लकवाइजमा मुभ भइरहेको छ, सो पोजिटिभ, एन्ड दि आरबी भनेको कति छ, यो बिचको डिस्टेन्स त आरबी नै हो, सो आरबी परपेन्डिकुलर आरबी हो, आरबी भनेको कति छ 0.15 छ, एन्ड अब डब्लुए छ, डब्लुएले पनि मुभमेन्ट दिन्छ। नाउ डब्लुएले दिने मुभमेन्ट कति हो भने आरए इन्टु डब्लुए हो, डब्लुए इन्टु आरए भनेको कति छ 0.25 छ। अब यो कता मुभ गरिरहेको छ त भनेपछि ब्लक बी चाहिँ एन्टी क्लकवाइज मुभ गरिरहेको छ भनेपछि ब्लक ए चाहिँ कता क्लकवाइज मुभ गरिरहेको छ, सो माइनस भयो। इक्वल टु इफेक्टिभमा हेरौँ है त, अब इफेक्टिभमा चाहिँ के छ, एउटा आई अल्फा छ जुन चाहिँ एन्टी क्लकवाइज नै मुभ गरिरहेको छ। अब एमबिएबी छ, त्यो पनि कता एन्टी क्लकवाइज नै मुभ गरिरहेको छ, इन्टु 0. कति नै हुने भयो 15 प्लस अर्को छ ए, ब्लक एमा एमबिएए इन्टु 0.25 हुने हो, यो क्लकवाइज मुभ एन्टी क्लकवाइज मुभ गरिरहेको छ, सो पोजिटिभ नै हुने भयो। और डब्लुबी भनेको कति हुन्छ, एमबी भनेको छ 5 इन्टु 9.81 इन्टु 0.15 माइनस
यो भनेको 2.5 इन्टु 9.81 इन्टु 0.25 इक्वल टु आई इज अ एमके स्क्वायर इन्टु अल्फा प्लस मोमेन्ट के अरे आई भनेको के हुन्छ एमके स्क्वायर हुन्छ, रेडियस अफ जाइरेसन दिएको छ हामीलाई। सो एन प्लस एमबी भनेको कति छ, एम भनेको 5 इन्टु 9 5 इन्टु एबी भनेको कति छ हामीले माथि निकालेको छौँ, एबी भनेको 0.15 अल्फा 0.15 अल्फा इन्टु 0.15 प्लस एमए भनेको 2.5 इन्टु ए भनेको हामीले कति निकालेको छौँ माथि 0.25 अल्फा इन्टु 0.25 अल्फा। और सिम्पली अब क्यालकुलेट गरौँ, 5 इन्टु 9.5 इन्टु 9.81 इन्टु 0.15 दिस इज 7.3575 माइनस 2.5 इन्टु 9.81 इन्टु 0.25 दिस इज 6.13125 इक्वल टु नाउ एम इज 6 होइन, 6 इन्टु के इज 0.2 होल स्क्वायर, so this is 0.24 alpha plus this is 5 into 0.15 into 0.15, so this is 0.1125 alpha plus 2.5 into 0.25 into 0.25, so this is 0.15625 alpha, or this is 1.22625 is equal to so this is 1.22625 is equal to 0.24 plus 0.1125 plus 0.156625, so this is 0.50875 alpha, so this implies alpha is equal to 1.22625 divided answer is 2.41 radian per second square, so this is a required angular acceleration. सो फर्स्टमा के फाइन गरेर भनेको हामीले एङ्गुलर एक्सेलरेसन फाइन गरौँ भन्छ, सो हामीले एङ्गुलर एक्सेलरेसन फाइन गरिसक्यौँ। एन्ड देन सो अब सेकेन्डमा के फाइन गरेर भनेको छ, इच ब्लकको एक्सेलरेसन फाइन गरेर भनेको छ। ए भनेको कति भनेको थियौँ हामीले है, ए भनेको 0.25 अल्फा भनेको छौँ, सो 0.25 इन्टु अल्फा भनेको 2.41, सो दिस इज 0.25 इन्टु 2.41, यो भनेको 0.6025 मिटर पर सेकेन्ड स्क्वायर इन अपवर्ड डिरेक्सन भयो होइन। एन्ड एबी भनेको कति भनेको थियौँ 0.15 अल्फा भनेको थियौँ, 0.15 इन्टु 2.41 भनेको कति भयो 0.15 इन्टु 2.41, सो यो भयो 0.3615 मिटर पर सेकेन्ड स्क्वायर भयो इन डाउनवर्ड डिरेक्सन, सो दिस इज द रिक्वायर्ड एन्सर। सो यसरी वी क्यालकुलेट एङ्गुलर एक्सेलरेसन and acceleration of each bulk. सो यो पनि एकदम भेरी इम्पोर्टेन्ट क्वेसन छ, मोर देन 3 and 4 टाइम्स सोधिसकेको छ टियुपियु बोथ। सो यो थियो फर्स्ट। नाउ सो अब सेकेन्ड क्वेसन हेरौँ। अ कर्ड इज wrapped around a homogeneous disc of a radius 0.5 meter and mass m is equal to 15 kg. If the cord is pulled towards upward with a force T of the magnitude 180 Newton, determine the acceleration of the center of the disc, the angular acceleration of disc, and the acceleration of the cord. Now solution हेरौँ। फर्स्टमा एज्युम गरौँ। Let us assume the component or vector component
vector component ma bar x and ma bar y are directed right and upward from the center G and angular acceleration is in anti-clockwise direction. So anti-clockwise direction हामीले के एज्युम गर्यौं भने एट सेन्टर जी मा चाहिँ के गर्छ अल्फा चाहिँ एन्टिक्लकवाइज डिरेक्सनमा मुभ गरिरहेको छ र एम ए बार एक्स एन्ड एम ए बार वाई चाहिँ कता डिरेक्टेड भइछ राइट र अपवर्डतिर डिरेक्टेड भइरहेको छ। सो हामीले फिगर बनायौं। सो यो चाहिँ केसको भयो एक्सटर्नल फोर्सको भयो। एक्सटर्नल फोर्स के छ एउटा टी छ एउटा डब्लु छ एन्ड इफेक्टिभ फोर्सहरु के छ एमएवाई छ एउटा अर्को एमएएक्स छ अनि आई अल्फा भनेको कपल छ। सो यसरी फिगर बनाइसकेपछि अब सिम्पली के गरौँ भने अब चाहिँ सिम्पली एक्स कम्पोनेन्ट हेरौँ। एक्स कम्पोनेन्ट के छ समेसन एक्स कम्पोनेन्टमा के हुन्छ समेसन एफएक्स इक्वल टु समेसन एफएक्स इफेक्टिभ हुन्छ। सो समेसन एफएक्स इन एक्सटर्नलमा कति छ एक्सटर्नलमा एक्स कम्पोनेन्टमा कुनै पनि फोर्स छैन। सो के हुन्छ 0 हुन्छ र इफेक्टिभमा के छ एम ए बार एक्स एप्लाई भएको। सो एम ए बार एक्स इक्वल टु 0 भयो। सो ए बार एक्स इक्वल टु 0 भयो। अब फर वाई कम्पोनेन्ट हेरौँ। फर वाई कम्पोनेन्टमा समेसन इएफ वाई इक्वल टु समेसन इएफ वाई इफेक्टिभ भयो। सो वाई कम्पोनेन्ट के छ यसमा टी माइनस डब्लु अपवर्डलाई पोजिटिभ लिँदाखेरि इक्वल टु यसमा कति छ एमए बार वाई छ और टी भनेको कति छ 180 छ माइनस डब्लु भनेको कति हुन्छ 15 इन्टु 9.81 इक्वल टु एम भनेको 15 ए बार वाई। सो ए बार वाई भनेको कति हुन्छ 180 माइनस 15 इन्टु 9.81 डिवाइड बाई 15। सो यो आयो कति 2.19 मिटर पर सेकेन्ड स्क्वायर आयो अपवर्डतिर। सो हामीले ए बार वाई कति निकाल्यौं 2.19 मिटर पर सेकेन्ड स्क्वायर निकाल्यौं भनेपछि ए बार भनेको कति हुन्छ त ए बार भनेको ए बार एक्स प्लस ए बार वाई हो रुट अन्डर यसको होल स्क्वायर म्याग्निट्युडमा। सो ए बार एक्स भनेको त 0 स्क्वायर प्लस 2.19 को होल स्क्वायर भनेको यो भनेको कति आयो 2.19 मिटर पर सेकेन्ड स्क्वायर नै आयो ए बार पनि। सो हामीले कति ए बार पनि निकाल्यौं। सो अब के गर्न सक्छ भने समेसन एम अफ जी इक्वल टु समेसन एमजी इफेक्टिभ अप्लाई गर्छौं। यो भनेको के भने मोमेन्ट अफ एक्सटर्नल फोर्स अबाउट जी इज इक्वल टु द मोमेन्ट अफ इफेक्टिभ फोर्स अबाउट जी। और अब फिगरमा हेरौँ एक्सटर्नल फोर्स सेन्टर जी को रेस्पेक्टमा टी इन्टु आर हामीले के गरौँ एन्टी क्लकवाइजलाई ओके एन्टी क्लकवाइजलाई पोजिटिभ मानिदिउँ ल। एन्टी क्लकवाइजलाई पोजिटिभ मान्यो भने यो कता डिरेक्टेड भइरहेको छ यो क्लकवाइज भइरहेको छ भने चाहिँ माइनस हुने भयो इक्वल टु अब इफेक्टिभमा हेरौँ इफेक्टिभमा कुनले मोमेन्ट दिन्छ इफेक्टिभमा कुनले मोमेन्ट दिन्छ भन्दा छैन मोमेन्ट कुनैले दिँदैन खालि कपल मात्रै हुन्छ। सो आई अल्फा और माइनस 180 इन्टु आर भनेको 0.5 इक्वल टु आई बार भनेको कति हुन्छ सर्कलको केसमा 1/2 एमआर स्क्वायर हुन्छ अल्फा और अल्फा इक्वल टु के हुन्छ 180 इन्टु 0.5 इन्टु 2 अपन एम इन्टु 0.5 होल स्क्वायर माइनस। सो
माइनस 180 इन्टु 0.5 इन्टु 2 यो भनेको एम भनेको छ 15 इन्टु 0.5 होल स्क्वायर। सो अल्फा कति आउँछ 180 इन्टु 0.5 इन्टु 2 डिभाइडेड बाई 15 डिभाइडेड बाई 0.525 इज 48 minus 48 rad per second square आउँदो रहेछ। सो द अल्फा भनेको के हुँदैछ 48 rad per second square कता क्लकवाइज मुभ गर्दो रहेछ। हामीले एन्टी क्लक मानेको थियौँ नेगेटिभ आयो। सो एङ्गुलर एसेलेरेसन कति भयो 48 rad per second भयो। कुन डिरेक्सन क्लकवाइज डिरेक्सन। एन्ड अर्को के भनेको छ सो हामीले क्यालकुलेट गऱ्यौँ द एसेलेरेसन अफ द सेन्टर अफ द डिस्क निकाल भनेको छ। त्यो चाहिँ हामीले माथि निकालिसक्यौँ 2.19 मिटर पर सेकेन्ड स्क्वायर। एन्ड अल्फा निकाल्यौँ अल्फा भनेको 48 rad per second स्क्वायर इन क्लकवाइज डिरेक्सन आयो। अब क्वेसन नम्बर सी हेरौँ द एसेलेरेसन अफ द कर्डको एसेलेरेसन निकाल भनौँ। यो जुन रोप छ यो रोप स्लिपेज नभएको केसमा के हुन्छ भने टेन्जेन्सियल एसेलेरेसन इक्वल टु नै एसेलेरेसन एट पोइन्ट यो ए हो पोइन्ट ए हुन्छ क्या। सो एट पोइन्ट ए को एसेलेरेसन भनेकै टेन्जेन्सियल एसेलेरेसन हुन्छ। टेन्जेन्सियल एसेलेरेसन मात्रै हुन्छ। सो यसमा चाहिँ के टेन्जेन्सियल एसेलेरेसन मात्रै आउँछ। सो हामीले के लेख्न सक्छौँ द एसेलेरेसन अफ द कर्ड इज equal to the tangential acceleration at point A. So at point A मा tangential acceleration 80 भनेको के हुन्छ त a बार प्लस a with respect to g सेन्टर अफ रिसेटमा रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु जी। नाउ दिस इज इक्वल टु ए बार भनेको हामीले कति निकाल्ने 2.19 प्लस। अब ए बाई जी भनेको कति हुन्छ त आर अल्फा हुन्छ। सिम्पली आर भनेको 0.5 इन्टु अल्फा भने हामीले कति निकालेको छ 48 छ। सो यो भनेको 2.19 प्लस 0.5 इन्टु 48 भयो। सो कति आयो 2.19 प्लस 0.5 इन्टु 48 सो 26.19 मिटर पर सेकेन्ड स्क्वायर आयो अपरतिर। सो टेन्जेन्सियल एसेलेरेसन भनेकै के हो एसेलेरेसन अफ कर्ड हो। एसेलेरेसन कर्ड भनेकै कति आयो 26.19 मिटर पर सेकेन्ड स्क्वायर इज द रिक्वायर्ड एन्सर। सो यसरी वी सल्भ दिस सेकेन्ड क्वेसन। अब जाउँ थर्ड क्वेसनतिर। सो द थर्ड क्वेसन छ अब जाउँ थर्ड क्वेसन छ अ कर्ड इज ऱ्याप्ड अराउन्ड द इनर ड्रम अफ अ व्हील एन्ड पुल्ड होरिजेन्टली विथ अ फोर्स अफ 200 न्युटन। द व्हील हेज अ मास अफ 50 kg मास 50 kg छ एन्ड रेडियस अफ जाइरेसन के भनेको कति छ 70 mm छ। नोइङ द्याट कोफिसियन्ट अफ फ्रिक्सन स्ट्याटिक फ्रिक्सन कति छ 0.2 छ र काइनेटिक फ्रिक्सन कति छ 0.15 छ। डिटरमाइन द एसेलेरेसन अफ जी एजी निकाल भन्यो एन्ड द एङ्गुलर एसेलेरेसन अल्फा र एजी निकाल भन्यो। सो हामीलाई गिभन लेखौँ पहिला त गिभन के छ मास कति दिएको छ एम इक्वल टु 50 kg दिएको छ एन्ड
रेडियस कति रेडियस अफ जाइरेसन के भनेको दिएको छ 70 mm दिएको छ। सो यो भनेको 0.07 मिटर भयो। एन्ड म्यु व्यास कति दिएको छ 0.2 छ। एन्ड म्यु के कति दिएको छ 0.15 दिएको छ। र वी हेभ टु फाइन्ड एजी निकाल्नु छ। अनि अर्को एङ्गुलर एसिलेसन अल्फा इक्वल टु वाट अल्फा निकाल्नु छ। केस के हुनसक्छ भने केस 1 के हुनसक्छ भने रोलिङ विथआउट स्लाइडिङ भनेको के भने यो जुन व्हील छ नि यो चाहिँ स्लाइड नभइकन रोल गर्यो भने चाहिँ के हुन्छ है त। फर्स्टमा यो केस हेरौँ अनि त्यसपछि अर्को केस हुन्छ रोलिङ एन्ड स्लाइडिङ। रोल नि भइरहेको अनि स्लाइड नि भएको एउटै टाइममा। सो यो केस हेर्दाखेरि के हुन्छ भने फर्स्टमा एक्सटर्नल फोर्स सो गरौँ। सो एक्सटर्नल फोर्स के हुन्छ एउटा हुन्छ यो 200 न्युटन एन्ड यो भयो जी सेन्टर अफ मास। यहाँबाट डब्लु तल लागिरहेको छ। एन्ड यहाँ पोइन्ट छ सी। यो सी पोइन्टमा के हुन्छ फेरि एउटा नर्मल रियाक्सन आउँछ एन्ड दि फोर्स लाग्छ एफ। सो यो भयो एक्सटर्नल फोर्स। अब इफेक्टिभ फोर्सतिर जाउँ। इफेक्टिभ फोर्सहरू सो यो जी भयो। इफेक्टिभ फोर्स चाहिँ के हुन्छ भने यहाँबाट एमए लाग्छ किनकि यता रोल गरिरहेको छ। सो यति इफेक्टिभ फोर्स भयो एन यहाँ पोइन्ट सी छ। सो यो रे बिचको डिस्टेन्स कति हुन्छ भन्दा यसको रेडियस कति छ 100 mm छ। अनि यसको रेडियस भनेको छ 60 mm छ। सो यो भनेको 60 100 - 60 भने कति भयो 40 mm हुने भयो। एन्ड यो भन्ने कति हुने भयो 100 mm हुने भयो। सो अब यो फिगर भइसकेपछि के गरौँ भने एक्स कम्पोनेन्टमा हेरौँ। समेसन एफ अफ एक्स इक्वल टु समेसन एफ अफ एक्स इफेक्टिभ भइहाल्छ। सो यहाँबाट हामीले के लेख्न सक्यौँ यो डिरेक्सनलाई पोजिटिभ मान्दा 200 प्लस एफ इक्वल टु के गर्यौँ एम ए बार हुने भयो। यसलाई इक्वेसन 1 भनिदिउँ। अब के गरौँ भने समेसन एमसी इक्वल टु समेसन एमसी इफेक्टिभ गरौँ। यो भनेको के हो भने मोमेन्ट अफ एक्सटर्नल फोर्स एबाउट पोइन्ट सी र मोमेन्ट अफ इफेक्टिभ फोर्स एबाउट पोइन्ट सी लियौँ। अब सो यो लिँदाखेरि के हुन्छ भने के गर्यो भने क्लकवाइजलाई पोजिटिभ भनिदियो। सो क्लकवाइजलाई पोजिटिभ गरौँ भन्दाखेरि यसमा यो पोइन्टबाट 200 ले के गर्छ क्लकवाइज नै दिन्छ। 200 इन्टु 0.04 मैले 40 लाई एमएमलाई मिटरमा चेन्ज गरेँ इक्वल टु अब यो पोइन्टमा हेरौँ एमएले कति दिन्छ एमए इन्टु क्लकवाइज नै कति दिन्छ 100 छ भने 0.1 प्लस अब आई अल्फा क्लकवाइज छ। आई अल्फा कसरी क्लकवाइज भने यो डिरेक्सनमा फोर्स एप्लाई गरिरहेको छ भनेपछि यो रोल कता मुभ गरिरहेको छ यता गइरहेको छ। यता गइरहेको छ भन्नुको मतलब यो के हो क्लकवाइज हो। सो आई अल्फा क्लकवाइज भयो। अब यो भनेको 8 इक्वल टु एम भनेको 50 छ ए बार इन्टु 0.1 प्लस आई भनेको के हुन्छ एमके स्क्वायर हुन्छ अल्फा और 8 इक्वल टु भनेको 0.5 सो यो भनेको 50 इन्टु अब ए बार भनेको के हुन्छ ए बार भनेको आर अल्फा हुन्छ। आर भनेको छ
0.1 अल्फा इन्टु 0.1 प्लस एम भनेको कति छ 50 इन्टु के भनेको 0.07 होल स्क्वायर अल्फा हुन्छ और 8 इक्वल टु यो भनेको 0.5 अल्फा प्लस 0.07 होल स्क्वायर इन्टु 50 यो भनेको 0.245 अल्फा और यो भनेको 0.745 अल्फा इक्वल टु 8 दिस इम्प्लाइज अल्फा भनेको कति आयो 8 डिभाइड बाई 0.745 सो अल्फा भनेको कति आयो 10.73 मिटर पर रेडियन पर सेकेन्ड स्क्वायर आयो। नाउ ए बार भनेको कति आयो आर अल्फा भनेको 0.1 इन्टु 10.73 यो भनेको 1.073 मिटर पर सेकेन्ड स्क्वायर आयो। नाउ फ्रम इक्वेसन 1 200 प्लस एफ इक्वल टु एम भनेको 50 इन्टु 1.073 दिस इम्प्लाइज एफ भनेको कति आयो एफ भनेको 200 यो भनेको माइनस 146.35 न्युटन आयो यो भनेको 146.35 न्युटन इन दिस डिरेक्सन र एफ म्याक्स भनेको कति हुन्छ भन्दाखेरि एफ म्याक्स भनेको के हुन्छ म्यु एस एन हुन्छ म्यु एस भनेको 0.2 इन्टु एन भनेको कति हुन्छ एन भनेको 50 इन्टु 9.81 हुन्छ सो यो कति आउँछ 0.2 इन्टु 50 इन्टु 9.81 यो भनेको 98.1 न्युटन आउँदो रहेछ। अब एफ इज ग्रेटर देन एफ म्याक्स विच इज इम्पोसिबल भनेको के भने हामीले फर्स्टमा के एजुम गरेको थियौँ रोलिङ विथआउट स्लाइडिङ एजुम गरेको थियौँ सो यसमा चाहिँ के हुने भयो रोलिङ विथआउट स्लाइडिङ चाहिँ इम्पोसिबल भयो किनकि एफ चाहिँ एफ म्याक्स भन्दा धेरै आयो सो रोलिङ विथ के हुँदो रहेछ अब यसमा रोलिङ एन्ड स्लाइडिङ एकैचोटि हुँदो रहेछ रोलिङ एन्ड स्लाइडिङ सो अर्को के छ हेरौँ रोलिङ एन्ड स्लाइडिङ यसमा चाहिँ के हुन्छ भने इन दिस केस wheel is rotate and slide at a time एउटै टाइममा के हुन्छ रोटेट पनि गर्छ एन्ड स्लाइड पनि गर्छ सो अब इफेक्टिभ एन्ड एक्सटर्नलको फिगर बनाऊँ यो पोइन्ट सी भयो एन्ड यहाँ जी छ सो यहाँबाट डब्लु डाउनवर्ड रहिरहेको छ यहाँबाट रिएक्सन एन यता लाग्यो अब यो यता मुभ गरिरहेको छ भने चाहिँ कता लाग्ने भयो फ्रिक्सन यता लाग्ने भयो एफ इक्वल टु म्यु एस एन एन्ड यहाँ कति 200 न्युटन लागिरहेको छ सो एन यो कति छ 0.04 छ र इफेक्टिभ बनाऊँ अब इफेक्टिभमा के छ यता एमए बार लागिरहेको छ एन्ड यो पोइन्ट सी भयो सो यसको डिस्टेन्स कति छ 0.1 मिटर छ सो यति भइसकेपछि फर्स्टमा हामीले एफ भनेको कति हुन्छ एफ भनेको म्यु के एन हुन्छ म्यु के भनेको छ 0.15 इन्टु एन भनेको कति हुन्छ एन भनेको 50 इन्टु 9.81 यो भनेको कति हुन्छ 0.15 इन्टु 50 इन्टु 9.81 सो यो भनेको कति आउँदो रहेछ 53.56 न्युटन आउँदो रहेछ सो एफ आइसक्यो अब के गरौँ सिम्पली समेसन एफ अफ एक्स इक्वल टु समेसन एफ एक्स इफेक्टिभ गरौँ यो गर्दा के आउँछ
200 माइनस एफ इक्वल टू एमए बार आउने भयो। सो ए बार भनेको कति आउने भयो? ए बार भनेको 200 माइनस 73.56 अपन एम भनेको चाहिँ 50 छ। सो यो कति आयो? यो भनेको 2.53 आयो। 2.53 मिटर पर सेकेन्ड स्क्वायर आयो इन दिस डिरेक्सन। सो हामीले कति निकाल्यौँ? ए इक्वल टू कति निकाल्यौँ? 2.53 मिटर पर सेकेन्ड स्क्वायर क्यालकुलेट गरौँ। अब हामीलाई के निकाल भनेको छ? अल्फा निकाल भनेको छ। सो अल्फाको लागि हामी के गर्छौँ भने समेसन एमसी इज इक्वल टू समेसन एमसी इफेक्टिभ गर्छौँ। सो फ्रम दिस फिगर, यो फिगरबाट हामी के गर्ने भयो? सो के गरौँ? क्लकवाइजलाई एन्टी क्लकवाइजलाई पोजिटिभ लियौँ। सो के हुन्छ? समेसन एमसी कति हुन्छ यसमा? क्लकवाइज एन्टी क्लकवाइजलाई नेगेटिभ भनेपछि कति? माइनस 200 इन्टु 0.04 इज इक्वल टू माइनस हुन्छ माइनस एमए इन्टु 0.1 माइनस आई अल्फा छुटेछ। आई अल्फा त कति छ? क्लकवाइज नै छ। सो सबै माइनस हुने भयो। सो माइनस सो काट्यो 8 इक्वल टू कति हुने भयो? एम भनेको कति छ? एम इज 50 इन्टु ए बार भनेको 2.53 इन्टु 0.1 प्लस आई भनेको कति छ? आई भनेको एमको स्क्वायर भनेको थिएँ मैले, एमको स्क्वायर इन्टु अल्फा हुने भयो। और 50 इन्टु 2.53 इन्टु 0.1। सो यो भनेको 8 माइनस 12.65 इक्वल टू एम भनेको 50 इन्टु 0.07 होल स्क्वायर अल्फा हुने भयो। सो यहाँबाट अल्फा कति आउने भयो भन्दा माइनस 4.65 अपन 50 इन्टु 0.07 होल स्क्वायर, यो भनेको 0.245। सो अल्फा कति आयो? 18.97 माइनस 18.97 रेडियन पर सेकेन्ड स्क्वायर आयो। सो बाई दिस वे वी क्यालकुलेट अल्फा एन्ड ए बार। एजी निकाल भनेको थियो, एजी भनेको के हो? ए बार हो। सो हाम्रो एन्सर कति आयो? ए बार इक्वल टू और एजी इक्वल टू 2.53 मिटर पर सेकेन्ड स्क्वायर एन्ड अल्फा इक्वल टू माइनस 18.97 रेडियन पर सेकेन्ड स्क्वायर। सो अर्को क्वेसन छ, a thin plate ABCD has a mass of 8 kg and is held in the position shown by the wire BH and two links AE and DF. Neglecting the mass of the link, determine the immediately after wire has been cut. Wire has been cut. The acceleration of the plate, and the force in each link. भनेको के भने यो वायर कट गर्दाखेरि चाहिँ एसिलेसन र यो प्लेटको एसिलेसन एन्ड यो जुन के अरे यसमा एप्लाई भएको फोर्स छ, इच लिङ्कमा एप्लाई भएको फोर्सहरू क्यालकुलेट गर भन्यो। सो यसको सोलुसनतिर जाउँ। सो मास अफ दी प्लेट कति दिएको छ? 8 केजी दिएको छ। ओके, अब के गरौँ भने जस्ट फिगर ड्र गरौँ।
फिगर ओके। अब होरिजेन्टलसँग 30 डिग्री बनाएर के एफ अफ एई एप्लाई भएको छ एन्ड तल पनि एट पोइन्ट यो ए भयो, यो बी, यो सी, डी। एट पोइन्ट डीमा नि त्यही हो, होरिजेन्टलसँग 30 डिग्री एङ्गल बनाएर एफ डिएफ एक्ट भएको छ एन्ड सेन्टर अफ मास जी लियौँ। सो यो डिस्टेन्स कति हुने भयो 500 को आधा 250 mm हुने भयो सेन्टरसम्मको डिस्टेन्स एन्ड यो पनि 250 mm हुने भयो। सिमिलरली यो कति हुने भयो, यो 100 हुने भयो mm एन्ड यो पनि 100 mm हुने भयो। सो यति भइसकेपछि र सेन्टरमा चाहिँ के हुन्छ डब्लु तल एक्स हुन्छ हैन। अनि त्यसपछि नर्मल कम्पोनेन्ट भनेको यससँग यसरी नर्मल कम्पोनेन्ट लाग्छ र यसँग परपेन्डिकुलर भएर टेन्जेन्सियल कम्पोनेन्ट लाग्छ। सो यो एन हुने भयो, यो टी हुने भयो एन्ड यो एङ्गल कति हुन्छ 30 डिग्री हुन्छ। सो यो भइसकेपछि अब यसको इफेक्टिभतिर जाउँ। एक्सटर्नल पछि इफेक्टिभमा के हुने भयो, यो सेन्टर जी भयो ओके। यो नर्मल कम्पोनेन्ट एन भयो। टेन्जेन्सियल कम्पोनेन्टमा चाहिँ के लाग्ने भयो एमए बार लाग्छ। सो यो भनेको 250 mm भयो, यो भनेको 100 mm भयो। सो सेन्टरमा चाहिँ इफेक्टिभ फोर्स चाहिँ यति नै हो। नाउ के गरौँ भने अब सोलुसनतिर जाउँ। एट आफ्टर वायर BH is cut, the plate move in parallel circle with a radius of 150 mm। यो भनेको के हो भने जब चाहिँ यो BH भन्ने वायर कट गरिन्छ नि तब चाहिँ यो प्लेट छ नि यो दुईटा के अरे यो ई र एफ पोइन्टलाई सेन्टर बनाएर चाहिँ ई र एफ पोइन्टलाई सेन्टर बनाएर के गर्छ रोटेट के अरे मुभ गर्छ। सो रेडियस कति हुने भयो 150 mm हुने भयो जुन दिएको छ। नाउ अब हामी के गर्छौँ भने सिम्पली फ्रम टेन्जेन्सियल कम्पोनेन्ट कम्पोनेन्ट हेर्छौँ। सरी कम्पोनेन्ट टेन्जेन्सियल कम्पोनेन्टमा चाहिँ के हुन्छ भने समेसन एफ अफ टी इक्वल टु समेसन एफ टी इफेक्टिभ हुन्छ। सो समेसन एफ टी भनेको कति छ यहाँ एक्सटर्नलको हेरौँ त्यो भनेको डब्लु कस हामीले यो डिरेक्सनलाई पोजिटिभ लियौँ। सो कति हुने भयो डब्लु कस 30 डिग्री इज इक्वल टु एमए हुने भयो। सो यो भनेको एमजी कस 30 डिग्री इज इक्वल टु एम अफ ए हुने भयो। सो ए भनेको कति आउने भयो यो क्यान्सल आउट भयो जी कस 30 डिग्री अपन जी कस 30 डिग्री मात्रै आउने भयो। सो जी कस 30 डिग्री भनेको 9.81 कस 30। सो यो आयो 8.495 मिटर पर सेकेन्ड स्क्वायर इन
दिस डिरेक्सन। सो हामीले के निकाल्यौँ, ए बार निक्ल्यो। अब फेरि नर्मल कम्पोनेन्ट हेरौँ। नर्मल कम्पोनेन्ट हेर्दाखेरि के हुन्छ, समेसन एफ अफ एन इक्वल टु समेसन एफ एन अफ इफेक्टिभ हुन्छ। सो समेसन एफएन भनेको कति छ हेरौँ है त। एफएन भनेको एउटा के छ, यो साइडलाई पोजिटिभ लियौँ, यसलाई पोजिटिभ लिँदाखेरि एफएई प्लस एफ डिएफ एन्ड माइनस यतापट्टिको के एप्लाई भएको छ, यतापट्टि के एप्लाई भएको छ, डब्लु साइन 30 डिग्री इक्वल टु 0। और यो बाटो के आयो, एफएई प्लस एफ डी इक्वल टु डब्लु साइन 30 डिग्री आयो। यसलाई इक्वेसन नम्बर 1 भनिदिउँ। ओके, सो यति गरिसकेपछि हामीले के निकाल्यौँ, एउटा इक्वेसन कति छ, एफएई प्लस एफ डिई इक्वल टु डब्लु साइन 30 डिग्री हुन्छ एउटा इक्वेसन। अनि अर्को ए बार इक्वल टु निकाल्छौँ 8.495 मिटर पर सेकेन्ड स्क्वायर छ। सो अब के गरौँ भने समेसन एमजी इक्वल टु समेसन एमजी इफेक्टिभ गरौँ। एक्सटर्नल इफेक्टिभको मोमेन्ट अफ एबाउट जी इक्वेट गरौँ। सो ए गर्दा के हुन्छ भने ल एन्टी क्लकवाइजलाई पोजिटिभ लियौँ। सो एन्टी क्लकवाइजलाई पोजिटिभ लिँदाखेरि अब हेरौँ, पहिला हेरौँ एफएईमा। एफ अफ एईमा सो एफएईमा दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा हुन्छ एफएई साइन 30 डिग्री र यो हुन्छ एफएई कस 30 डिग्री। सो एफएई साइन 30 डिग्रीले कस्तो दिन्छ, क्लकवाइज दिन्छ। सो एफएई साइन 30 डिग्री इन्टु, अब यसको परपेन्डिकुलर डिस्टेन्स कति हुन्छ भन्दाखेरि यो हुन्छ, यो भनेको छ 0.25 माइनस, एन्ड यसले नि कस्तो दिन्छ, एन्टी क्लकवाइज नै दिन्छ। सो यसले नि कति दिन्छ, क्लकवाइज दिन्छ, सरी। अब एफएई कस 30 ले कस्तो दिन्छ, एफएई कस 30 ले पनि के दिन्छ, क्लकवाइज दिन्छ भनेपछि माइनस एफएई कस 30 डिग्री इन्टु 0.1, यसको परपेन्डिकुलर डिस्टेन्स कति हुन्छ, 0.1। अब यसको पनि एफको पनि के हुन्छ, एउटा हुन्छ एफडिएफ कस 30 डिग्री हुन्छ, अनि यता के हुन्छ, एफडिएफ साइन 30 डिग्री हुन्छ। सो एफडिएफ साइन 30 ले पनि कति दिन्छ, क्लकवाइज नै दिन्छ भनेपछि माइनस एफडिएफ साइन 30 डिग्री इन्टु परपेन्डिकुलर डिस्टेन्सको 0.25। तर यसले चाहिँ के दिन्छ, एफडिएफ कस 30 चाहिँ के दिन्छ, एन्टी क्लकवाइज दिन्छ भनेपछि प्लस एफडिएफ कस 30 डिग्री इन्टु 0.1 इक्वल टु 0, किनकि अर्कोमा कुनै जीको रेस्पेक्टमा कुनै पनि इफेक्टिभ फोर्सहरू छैन। सो अब क्यालकुलेट गरौँ, 0.25 साइन 30 प्लस 0.1 कस 30 इक्वल टु, यो भनेको माइनस 0.2116 एफएई 0.1 कस 30 माइनस 0.25 साइन 30, यो आयो माइनस 0.03839 एफडिएफ इक्वल टु 0 आयो। और हामीले एफडिएफ इक्वल टु के निकाल्यौँ, माइनस 0.2116 अपन 0.03839, यो भनेको कति आयो, सरी ए छुट्यो। सो
कति आयो 0.2116 डिभाइड बाई 0.03839 यो भनेको -5.51 AE आयो। नाउ फ्रम इक्वेसन 1 FAE माइनस FDE भनेको कति छ -5.51 AE इक्वल टु W sin 30 डिग्री आयो। और यो भनेको -4.51 AE इक्वल टु W भनेको कति छ W भनेको 8 इन्टु 9.81 इन्टु sin 30 छ। और यहाँबाट FAE कति आयो 8 इन्टु 9.81 sin 30 डिभाइड बाई 4.51 सो यो भनेको कति आयो -8.70 न्युटन आयो। एन्ड FTF भनेको कति आयो -5.51 इन्टु -8.70 यो भनेको इन्टु 5.51 सो यो भनेको प्लस 47.94 न्युटन आयो। सो दिस इज द रिक्वायर्ड एन्सर। सो यो माइनस भन्नु चाहिँ कम्प्रेसिभ हो, यो भनेको टेन्जेन्सियल हो।